आउनुहोस् हामी मिलेर मधुमेहसँग लड्न सक्छौं। मधुमेह र यसका घातक असरहरूको बारेमा जनचेतना जगाउन सहयोग गर्नुहोस्। यसका लागि तपाई र तपाईको क्लबले कसरी समुदाय परिचालित गर्न सक्छ भन्ने बारे यहाँ उल्लेख गरिएको छ। नम्बर 1, मधुमेह बारे व्यापक सचेतना अभिवृद्धिको लागि पदयात्रा प्रायोजन गरेर, कुनै स्कुल वा सामुदायिक केन्द्रमा स्वास्थ्य मेला आयोजना गरेर, बाल बालिकाको लागि आयोजित मधुमेह सम्बन्धी स्वास्थ्य शिविरमा खाना तथा परिवहन सेवाको संयोजन गरेर, तपाईको क्लब वा डिस्ट्रिक्टको कार्यक्रममा विशेषज्ञ डाक्टरलाई वक्ताको रूपमा आमन्त्रण गरेर, स्थानीय स्वास्थ्य सेवा प्रदायकसँग मिली मधुमेह तथा दृष्टि जाँचको आयोजना गरेर, मधुमेहबाट पीडित जन समुदायसँग पहुँच विस्तार गरेर, सामुदायिक सचेतना अभिवृद्धिका लागि शैक्षिक सामग्री वितरण गरेर, मधुमेह प्रभावितहरूमध्येबाट सरोकार समूह गठन गरेर, आफ्नो समुदायमा मधुमेह सम्बन्धी अन्य कस्ता कार्यक्रमहरू प्रभावकारी हुन सक्छ भन्ने अध्ययन गरेर, मधुमेहको लागि साझेदारी लायस स्थानीय स्वास्थ्य सेवा प्रदायक, मधुमेहसँग सम्बन्धित सङ्घ संस्था, अन्य राष्ट्रिय सहभागीताहरूसँग मिलेर समुदायका लागि आवश्यक सूचना सामग्री तथा स्रोतहरूको उपलब्धि गराउन कार्य गर्दछ। मधुमेह के हो? मधुमेह भन्नाले हाम्रो शरीरको रगतमा ग्लुकोजको मात्रा अत्याधिक हुनु हो। ग्लुकोज हामीले खाने खानाबाट प्राप्त हुन्छ। हाम्रो शरीरका कोशिकाहरूले खानाबाट ग्लुकोज प्राप्त गर्छ र उक्त ग्लुकोजबाट शरीरमा शक्ति पैदा हुन्छ, तर शरीरमा अत्याधिक ग्लुकोज भएमा यसले हानि गर्छ र शरीरमा अस्वस्थ बनाउँछ। मधुमेह खास 3 प्रकारका हुन्छन्। टाइप 1 सामान्यतया बाल्यकालबाटै विकसित भएको हुन्छ। शरीरले इन्सुलिन नामक हर्मोन, जुन हर्मोनले रगतमा भएको ग्लुकोज अन्य कोषहरूमा पुर्याउन सहयोग गर्छ, त्यस्तो हार्मोन उत्पादन नगर्ने वा एकदमै कम गर्ने स्थितिलाई हामीले टाइप 1 भन्छौँ। त्यस्तो अवस्थामा व्यक्तिहरूले हरेक दिन इन्सुलिनको मात्रा लिनुपर्ने हुन्छ। संसारभरि कुल मधुमेह पीडितमा यस्ता व्यक्तिहरू 3 देखि 5% रहेका छन्। अर्को भनेको टाइप 2, सामान्यतया पाको उमेरमा देखिने भए तापनि हाल हरेक देशका केटाकेटी तथा युवाहरूमा पनि बढ्दै गइरहेको छ। शरीरले इन्सुलिन नामक हर्मोन नबनाएको वा राम्रोसँग प्रयोग नगरेको अवस्था यस्ता व्यक्तिहरूले अक्सर चक्की वा इन्सुलिन नै लिनुपर्ने हुन्छ। यस्ता व्यक्तिहरू कुल मधुमेह प्रभावितको 90% भन्दा बढी छन्। हामीले भने जसै त्यस्तो प्रकारको मधुमेह विशेष अवस्थामा मात्र हुने गर्दछ। यसलाई ग्यास्ट्रेसनल मधुमेह अर्थात् GDM भनिन्छ। यस्तो प्रकारको मधुमेह विशेष गरेर महिलाहरूलाई गर्भवती भएको अवस्थामा हुन्छ। संसारभरका 25 जनामा करिब 1 जना गर्भवती महिलाको यो रोगले मधुमेहबाट प्रभावित भएको पाइएको छ। आउनुहोस् हामी चर्चा गरौँ, मधुमेह किन महत्त्वपूर्ण छ। मधुमेहको विश्वव्यापी बढोत्तरी भइरहेको छ। मधुमेह धनी, गरिब, युवा, वृद्ध सबैलाई लाग्न सक्ने रोग हो। संसारभरिमा 26 करोड भन्दा बढी व्यक्तिहरूलाई यसबाट प्रभावित पारिरहेका छन्। अन्तर्राष्ट्रिय मधुमेह महासङ्घ IDF ले सन् 2030 सम्म विश्वको 55 करोड भन्दा बढी जनसङ्ख्या यसबाट प्रभावित हुने अनुमान गरेको छ। मधुमेह एक घातक तथा क्षयकारी रोग हो। मधुमेह रोगको जटिलताबाट विश्वका प्रत्येक 8 सेकेंड में एकजना को मृत्यु भइरहेको छ। यिनीहरू अशक्तताका मुख्य 10 कारणहरूले गर्दा भइरहेका छन्। मधुमेहबाट पीडित करोडौं मानिसहरू अन्य रोगहरू जस्तै मुटु सम्बन्धी, हृदयघात, मस्तिष्कघात, अङ्गछेदन हुने, दृष्टिशक्ति गुमाउने तथा मृगौला निष्क्रिय हुने आदिबाट समेत प्रभावित छन्। मधुमेह मानव सुरक्षा र समृद्धिको क्षेत्रमा विश्वव्यापी रूपमा मुख्य चुनौतीकोमा रहेको छ। मधुमेहका कारणबाट परिवारको आर्थिक अवस्था कमजोर हुँदै जाने र सिङ्गो स्वास्थ्य प्रणाली नै पराजित हुन जाने हुन्छ। प्रत्येक वर्ष मृत्यु हुने 40 लाख मानिसहरूमध्ये ठूलो अनुपातमा मधुमेह प्रभावितहरू पर्ने गरेका र त्यसमा पनि अत्याधिक उत्पादनशील उमेर 40 देखि 60 वर्षका रहेको जसका कारण समाजले ठूलो आर्थिक मूल्य चुकाइरहेको छ। जीवरक्षकको रूपमा रहेको इन्सुलिनको अप्राप्तिका कारण टाइप 1 प्रकारको मधुमेहबाट अविकसित तथा विकासोन्मुख देशका बालबालिकाहरूको मृत्यु भइरहेको छ। के मधुमेह रोकथाम सम्भव छ? स्वास्थ्य शारीरिक तौल कायम गरेर र औषध शारीरिक अभ्यासबाट शरीरमा टाइप 2 प्रकारको मधुमेह वृद्धिलाई रोक्न सकिन्छ। टाइप 1 प्रकारको मधुमेह रोकथाम गर्ने वा निको पार्ने प्रमाणित उपचार प्रविधि आजसम्म पत्ता लागेको छैन। त्यसैले हामीले आफ्नो जीवनशैलीमा सुधार ल्याउनु तथा शारीरिक अभ्यास र व्यायामलाई निरन्तरता दिनुपर्छ, जसले गर्दाखेरि हाम्रो शरीरमा मधुमेहको वृद्धिलाई रोक्न सकिन्छ। आउनुहोस्, हामीबाट सम्भव छ। हामी सबैलाई हाम्रो यस महान अभियान मधुमेह विरुद्धको अभियानमा लागौँ। धन्यवाद।